उही साँच्ची हाम्रो त घाँसको बारी पनि पुगिहाल्यो होइन। यहाँनिर साँच्ची उहिलेको बाजेहरूले दुम्सी बस्छ केहरू बस्छ भनेको सुनेको थियो। हेर्नु जाउँ न ल। ओइ जाउँ न हेर्नु जाउँ न। मलाई त पुरै हेर्नु मन लाग्यो। हेर्नु जाउँ ल। ल हेर के हुन्छ के हुँदैन हौ। अब के हुँदैन हौ। यत्रो त्यो डुलो रहेछ नि त। के हुँदैन हौ। खोइ दुम्सीहरू बस्छ भनेको। ओ यहाँ चाहिँ कहाँ चाहिँ दुम्सी बस्छ होला नि। यहाँ दुम्सीहरू बस्छ भन्थ्यो। खोइ त छैन त। कहाँ चाहिँ बस्छ होला है दुम्सीहरू त हाम्रो मात्रै छ त हो। दुलोहरू त यत्रो छ। दुम्सी चाहिँ छैन रहेछ। छैन त्यसो दुम्सीहरू। बा बुझ्छ कि भागौँ है। भागौँ है। ओइ उहिलेको बाजेहरूको ढाड छ क्या हौ 5 बज्न रहेछ। अब जाउँ ल अब घाँसको बारी लिएर। घाँसको बारी त पुगिसक्यो हो। मलाई त पुरा दुम्सी हेर्नु मन लाग्यो। कहाँ छ हौ। दुम्सी नै ढाँटेछ उहिलेको बाजेहरूले। अब ठुलो पनि ठुल्ठुलो रहेछ। त्यही त घाँसको बारी पनि पर बाटोमा पुग्यो। के त भनेको त। यता त पुरा फर्किनु हुँदो रहेछ बाँदरहरू। ओइ पहिले त घाँस काटिदिनुहोस्। मैले मात्रै काटेँ म मात्रै देख्छु ल। ल पनि त बुझ्न म त के बुझ्दै हुन्छु नि। त्यही त अमला खोज्दैछ साँच्चै अमला बोक्न ल। लिचो पनि खोज्नु पर्छ हाम्रो त। बाटो क्या चिप्लो। यतातिर पनि ए अब हामी यो पाउठाउँमा बसेर के गर्नु हरेसी लाग्दो जिन्दगी। घाँस काट्यो दाउरा काट्यो बस्यो त्यसको पनि सकिहाल्यो। अब त के गर्नु। त्यही त नि अब के गर्नु हामीहरू। अब कतै काममा जाउँ भने पनि हाम्रो पढाइ छैन। के भन्छ यता गाउँठाउँमा बसेको पढ्नु पनि राम्ररी पाएन। के बाहिर काममा जाउँ भने पनि के गर्नु। यसरी नै अब गाउँमै बस्छौँ होला हौ। बाहिर कामतिर जाउँ भने पनि पढाइ दराइ छैन। त्यही त अब यसो बेङ्गलोरतिर जानुपर्छ होला हौ काम गर्नु है। बेङ्गलोरमा गएर के गर्नु। अब काम पाएन भने भरे बिचोक भयो भने रुमहरू पाएन भने हामी के गर्नु ल। आफन्त मान्छे छ। ओइ अब जाउँ हौ ल 5:30 भएछ। रात पर्न आँट्यो जाउँ हौ। अब जाउँ घाँसको बारी पनि त्यहाँ छ।